ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल फागुन 27 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 27 गते शुक्रबार, तदनुसार ईस्वीसन् 2022 मार्च 11 तारिक राक्षसनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथवा नवमी तिथि अहोरात्र व्याप्त रहनेछ। मृगशिरा नक्षत्र दिउँसो 2:10 त्यसपछि आद्रा नक्षत्र रहनेछ। आयुष्मान योग राति 2:48 त्यसपछि सौभाग्य योग रहनेछ। बालवकरण साँझ 6:07 त्यसपछि पौलवकरण अहोरात्र व्याप्त रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग। चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वारसुल पश्चिम, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:20 सूर्यास्त साँझ 6:09 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 10:46 देखि मध्याह्न 12:15 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:13 देखि दिउँसो 4:42 रहनेछ। गुलिककाल बिहान 7:48 देखि बिहान 9:17 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:19 देखि बिहान 7:48 रहनेछ। अमृतबार बेला बिहान 9:17 देखि पूर्वाह्न 10:46 रहनेछ। शुभबार बेला मध्याह्न 12:15 देखि दिउँसो 1:44 रहनेछ। पुनः चरबार बेला दिउँसो 4:42 देखि साँझ 6:10 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुने। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तेस्रो भावमा रहेको छ। आज तपाईँका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, भेट नभएका मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसार धन आर्जन गर्दै बढ्न सकिने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि जोस जागर रहन सक्ने समय हो। काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय रहेको छ। केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि हो। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक पक्षमा केही
प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मफल प्राप्त गर्न सक्ने समय पनि हो। आज प्रभावशाली व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने, केही प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज तपाईँको मेहनतले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने दिन पनि हो। आज कठिन र जटिल ठानिएका काम कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षहरूमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। आफैमा आत्मविश्वास रहन सक्ने समय हो। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय हो। थोरै समयमा महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। आज भाग्यले पनि केही साथ दिन सक्ने समय रहेको छ। आज परिवार बीच दाजुभाइमा आत्मीयतापन बन्न सक्ने, दिदीबहिनी बीच सरसल्लाह सुझाव हुन सक्ने समय रहेको छ। प्रेम जीवनमा नजिकताको आभास बन्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागर कायम रहन सक्ने, अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने समय छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दोस्रो भावमा चन्द्रमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक पक्षमा भएका चिन्ता तनावहरू क्रमशः हटेर जान सक्ने समय हो। लगानीको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा केही अवसरहरू प्राप्त गर्न सक्ने, केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। मन प्रसन्न रहनेछ। आज मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका अपुरा कामहरू पूरा हुनाले प्रशंसकहरू बन्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने तपाईँका अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने दिन रहेको छ। आज तपाईँसँग स्वस्थ शरीर रहन सक्ने, काम कार्यमा उत्सुकतापन बन्न सक्ने समय हो। बोलीमा सकारात्मक प्रभाव बन्नेछ। बोलीको प्रभावले गर्दाखेरि आफ्ना कामहरू सफल बनाउन सक्ने, अरूको मन जित्न सक्ने समय पनि रहेको छ। आज कृषि चौपाय दोपायको क्षेत्रमा सामान्य सङ्घर्ष नै रहे तापनि प्रतिफल हात पर्न सक्ने समय हो। शुभचिन्तकहरूबाट पनि सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने कार्यक्षेत्र तपाईँका लागि सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा आफ्नो व्यावसायिक विकासका योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। केही नयाँ सम्पर्कहरू बढाउन सक्ने समय पनि हो भने व्यावसायिक नयाँ तथा पुराना सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्नेछ। धनको सदुपयोग हुन सक्ने समय हो। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। कतै तपाईँको धन फसेको छ भने त्यो धन उठाउनका लागि दिन राम्रो हो। आफूलाई चाहिने सरसामग्री उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो रहेको छ। आज परिवार बीच नजिकपन बढ्न सक्ने, केही साथ सहयोग रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय हो। पढाइ र स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईँको राशिमा रहेको दिन हो। आज कृषि चौपाय दोपाय आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज
आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। महत्त्वपूर्ण कार्यको सुरुवात हुन सक्ने समय रहेको छ। व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि काम कार्यमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाए दोपाएको क्षेत्रमा केही सङ्घर्ष नै रहे तापनि प्रतिफल हात पर्न सक्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि मिल्दै जान सक्ने समय हो। तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने, आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख भएर बढ्न सकिने समय पनि रहेको छ। कार्यक्षेत्रमा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आज राम्रो क्षेत्रमा लगानी गर्दा आज निकट भविष्यमा आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो भने आज न्यायिक कार्यक्षेत्रमा पनि तपाईलाई सफलता मिल्न सक्ने केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति सामाजिक पक्ष सकारात्मक नै देखिन्छ। आज परिवार बीच केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। बिग्रिएको सम्बन्धलाई पनि सुधार ल्याउन सकिने समय रहेको छ। प्रेम जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय हो। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सकिन्छ। साथी बीच भएका कुनै पनि विवादहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो छ। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आर्थिक ऋण लेनदेन कारोबार र खर्चका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आकस्मिक केही खर्चहरू भइदिन सक्ने समय हो। आज र पनि आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वको शुभ आशीर्वादले गर्दाखेरि दिनचर्या केही राम्रो बनाउँदै बढ्न सकिने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मी सँग कुनै पनि वाद विवादमा मुछिने कार्य भने नगर्नुहोला। बोली र व्यवहारमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज धेरै ठुलो महत्त्वकांक्षीहरूमा लाग्नुभन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई समयमै पूरा गर्ने कोसिस गर्नुहोस्। आज निकट भविष्यका लागि केही राम्रो सम्भावनाहरू देखिन सक्छन्, अनुभव गर्न सक्ने समय हो र पनि पर्याप्त समय जुटाएर ती क्षेत्रहरूमा अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने, आफन्तजनहरूसँग भलाकुसारी हुन सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जो सकारात्मक कमी आउन सक्ने, काम कार्यमा ढिला सुस्ती हुन सक्ने समय हो। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ। सानोतिनो गल्तीले पनि काममा ठुलो समस्याहरू निम्तिन सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुपर्ने छ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा दौडधुप सङ्घर्ष बढ्न सक्ने समय हो। यात्रा भए तापनि यात्राहरू कठिनाई आइपर्न सक्ने समय रहेको छ। सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक यात्रामा सजग रहनुहोला। खर्चका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने छ। आज आफन्त परिवारबाट केही टाढापनको महसुस गर्न सक्ने, साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय हो। आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानीमा असमञ्जसताहरू देखिन सक्छन्। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय रहेको छ। पढाइ पक्ष त्यति राम्रो छैन। स्वास्थ्य खानपानका कुरामा ध्यान दिनुहोस्। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह सिंह राशि। राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आज महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि दिन केही सहज रूपमा व्यतीत गर्न सक्ने, कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सकिने समय पनि रहेको छ। तपाईँका महत्त्वपूर्ण अपुरा अधुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। दिनलाई राम्रो बनाउनका लागि तपाईँले सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। तपाईँको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। आज नयाँ काम कार्यको क्षेत्रमा तपाईँले महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्नुपर्ने समय बन्न सक्छ। संवाद कौशलताले गर्दाखेरि र आफ्नो क्षमताको सही सदुपयोगले गर्दाखेरि कार्यमा सफलता मिल्न सक्ने, केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सकिने समय पनि रहेको छ। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति काम कार्यको पक्षमा आज सकारात्मक रहन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको आफ्नो क्षमता अनुसार कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। केही खुसीको महसुस गर्न सक्ने समय रहेको छ। आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा केही भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। लगानीका लागि केही राम्रो अवसरहरू प्राप्त गर्न सक्ने समय हो। धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास रहन सक्ने, धैर्यताका साथ बढ्न सक्ने, लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो भने आज तपाईँको प्रगतिको फाइदा अरूले केही उछिन्न सक्छन् कि त्यो कुरामा तपाईँ सजग रहनुहोस्। चलाख भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा ठुला तथा साना सदस्यहरूसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने समय रहेको छ। व्यावहारिक कुराहरूमा सहयोगी भएर बढ्न सक्ने समय पनि हो। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्छ। रचनात्मक कार्यहरू हुन सक्छन्। जोस जाँगर कायम रहन सक्ने समय हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा रहनेछ। काम कार्यको क्षेत्रमा कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थियो भने त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका पनि जुट्न सक्ने समय हो। आज कार्यसिद्धिको योग रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने समय रहेको छ। आज कार्यमा सफलता मिल्ने हुँदाखेरि मन आनन्दित बन्न सक्ने समय हो। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय हो। तपाईँबाट जटिल र कठिन कार्यहरू समेत सम्पादन हुने हुँदाखेरि आज प्रशंसा बढ्न सक्ने समय रहेको छ। आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि ती परिस्थितिहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफैमा कार्यप्रतिको आत्मविश्वास बढ्न सक्ने समय पनि हो। आज काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा कुनै निर्णय गर्ने कुराहरू आउँदैछन् भने ती कुराहरूमा धेरै ढिला सुस्ती पनि नगर्नुहोला। कतै अलमलमा पर्दाखेरि आफूभन्दा अग्रज र विश्वासयोग्य व्यक्तिहरूबाट परामर्श लिएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक फाइदा उठाउन सक्ने समय हो। कसैले केही अवसरहरू दिँदैछ व्यवसायको क्षेत्रमा, त्यो प्रति तपाईँ सजग भएर बढ्ने कोसिस गर्नुहोला। उन्नतिका लागि केही राम्रो महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सकिने समय पनि रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। सामाजिक सेवातर्फ मन जान सकिने समय पनि रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि समय जुटाएर बढ्नुपर्ने समय पनि देखिन्छ।
प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक बन्नेछ। स्वास्थ्यले साथ दिन सक्ने समय हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईँको राशिबाट भाग्य भावमा रहनेछ। आज प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तपाईँ राज्य क्षेत्रसँग सम्बन्धित रहेर कुनै पनि महत्त्वपूर्ण कार्यमा हुनुहुन्छ भने आफ्नो पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने कतै अलमलमा पर्दै हुनुहुन्छ भने आफूभन्दा अनुभवी सदस्यहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्न सक्ने नयाँ सकारात्मक बाटोमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू भने केही थपिन सक्छन् र पनि जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सक्ने क्षमता भने आफूमा रहनेछ। आफूभित्र रहेको क्षमताको पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर रहन सक्ने समय हो। आज अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने, केही राम्रो शुभ खबरहरू मिल्न सक्ने समय पनि रहेको छ। पहिले गरेको परिश्रमबाट मूल्य प्राप्ति हुन सक्ने समय हो। तपाईँको मेहनतले अरूको भलो हुने कामहरू पनि बन्न सक्छ। साथीभाइहरूबाट साथ सहयोग जुट्न सकिने समय हो भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासका योजनामा लागि परिन सक्ने समय हो। तपाईँको भाग्यले नै तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। मनका नकारात्मक भावनाहरू हट्नेछन्। धार्मिक आध्यात्मिक आस्था बढ्न सक्ने समय हो। पारिवारिक साथ सहयोगले आज केही आशा बढ्न सक्ने, जोस सागर कायम रहन सक्ने समय रहेको छ। अतिथिहरूको सेवा सत्कारमा सहभागी हुन सक्ने समय पनि हो भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सकिने समय छ। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिने समय हो। सामान्य खर्चका कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। केही उपलब्धिका स्रोतहरू पहिचानसम्म गर्न सकिने समय हो। कामकारलाई पूर्ण रूपमा कार्यान्वयन गरेर अगाडि बढ्नका लागि पारिश्रमिक बढ्न सक्ने समय पनि रहेको छ। आज व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि समय बढी लाग्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती रहन सक्ने समय रहेको छ। आफैमा मानसिक र शारीरिक रूपमा आलस्यपनको महसुस गर्न सकिने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि आत्मबलमा कमीको महसुस गर्न सक्ने समय हो। काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकेला। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही परिश्रम कष्ट हुन सक्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा कतै समय अल्झिन पनि सक्छ। आज गर्नुपर्ने कतिपय योजनाहरू अधुरै रहन सक्छन्। आज बुद्धि भ्रमित हुन सक्ने समय हो। काम कार्यलाई पूरा गर्नका लागि कामहरू दोहोर्याउनु पर्ने परिस्थिति पनि बन्दिन सक्ने समय हो। आज केही अप्रिय खबरहरू सुन्न सकिने दिन पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज केही गल्तीहरू भइदिन सक्छन्। सावधानी रहेर बढ्नुपर्ने समय हो। काम कार्यको वातावरण प्रतिकूल बन्दिन सक्छ। व्यवसायी वर्गहरूका लागि विशेष तपाईँको ऋण कारोबार लेनदेनका कुरामा ख्याल गरेर बढ्नुहोस्। सानातिना गडबडीले पनि समस्यामा पर्न सकिन्छ। आज खर्चमा वृद्धि हुन सक्ने समय हो। आर्थिक तनाव बढ्न सक्ने समय रहेको छ। त्यसैले सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर सकारात्मक बाटोमा बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। यात्रा भए तापनि यात्रामा कठिनाइहरू रहन सक्ने समय हो। पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ।
प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले भावनात्मक कुराहरूमा ठेस लाग्न सक्ने समय हो। अध्ययनमा आलसीपन छाउन सक्छ, त्यति सोचेअनुसार राम्रो नहुन सक्ने समय हो। स्वास्थ्यमा केही आकस्मिक समस्याहरू देखिन सक्छन्। खानपिनका कुराहरूमा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि मनोरञ्जनात्मक पूर्ण बनिन सक्छ। आज आफ्नो काम कार्य गर्ने शैलीमा परिवर्तन आउन सक्ने समय हो। तपाईँको व्यक्तित्वमा पनि केही सकारात्मक परिवर्तन आउन सक्ने, सरसफाइ सुन्दरतातिर पनि तपाईँको ध्यानाकर्षण हुन सक्ने समय रहेको छ। आज स्मार्टपनमा तपाईँ अगाडि बढ्न सक्ने समय हो र तपाईँको व्यक्तित्वको आकर्षण बढ्न सक्ने हुँदा अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यहरूलाई सहज रूपमा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। अरूलाई आफ्नो प्रभावद्वारा प्रभावित पारेर आफ्नो कामहरू बनाउन सकिने समय रहेको छ। अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय हो। आज तपाईँको साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सकिने समय पनि रहेको छ। आफैमा उत्साह बढ्न सक्ने समय हो। तपाईँका रोकिएका अपुरा कामहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन राम्रो बन्नेछ। तपाईँबाट राम्रो काम हुनाले मान सम्मानमा वृद्धि हुन सक्ने समय हो। कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईँको दिन केही लाभदायी पनि बन्न सक्छ। भौतिक स्रोत साधन जुट्न सक्ने केही राम्रो योजनाहरूलाई तपाईँले प्रारम्भ गरेर अगाडि बढाउन सक्ने समय रहेको छ। परिस्थिति वातावरण अनुकूल बनाउनका लागि आफूभित्र सकारात्मक व्यवहार र सकारात्मक सोचमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्न सक्ने समय हो। आय आर्जन पक्ष सकारात्मक देखिन्छ। आज केही यात्राहरू पनि तपाईँबाट हुन सक्ने समय रहेको छ। आज तपाईँको व्यावसायिक पक्षमा ऋण लेनदेनका कुराहरूमा सबै कुरामा मिलाएर बढ्न सकिने समय रहेको छ। केही खुसीको महसुस गर्न सक्ने समय हो। आफन्त परिवारसँग नजिकपन बढ्न सक्ने, परिवारको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ र तपाईँले थालेका कदममा पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्नेछ। आज घुमफिर मनोरञ्जन, भौतिक सुख सुविधा मिल्न सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आजको दिनका लागि हेर्दै गर्दा तपाईँको दिन केही चुनौतीपूर्ण, केही सङ्घर्षपूर्ण बन्न सक्छ र पनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आज तपाईँको काम कार्यहरूलाई तपाईँको लगनशीलतामा अगाडि बढाउन सकिने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा, आर्थिक कुराहरूमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने अरूमा धेरै भर नपर्नुहोला। आफूले विशेष विचार गरेर निर्णय लिएर बढ्नुपर्ने समय रहेको छ। आज पुरुषार्थीपन भने बढ्न सक्ने समय हो। यसले गर्दा काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय छ। जटिल र कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने हिम्मत भने बढ्नेछ। कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कामप्रतिको रुचि बढ्नेछ। आज जोस जागर कायम रहन सक्ने समय हो। सामान्य चुनौतीको परिस्थिति भने देखा पर्न सक्छन् र ती चुनौतीबाट पछि हट्ने काम भने नगर्नुहोला। कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज शत्रु पक्षलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय पनि हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रमा सहजपनको अनुभूति गर्न सक्ने, आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने, केही रमाइलो क्षेत्रमा सरिक हुन सक्ने समय हो। तपाईँको कार्य गोपनीयतामा विशेष ध्यान दिनुहोस्। आज व्यवसायी वर्गहरूका लागि केही अवसर प्राप्त
प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ। सामान्य कारोबारका कुरामा विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो नै बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि आज संलग्नता बन्न सक्ने समय हो। आज तपाईको कार्य व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय हो। परिवार बीच सहयोगी भएर बन्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धलाई सकारात्मक र खुसी बनाउनका लागि आफ्नो समय थोरै निकालेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। यात्राहरू हुन सक्छन्। तपाईको स्वास्थ्य खानपानले जीवनशैली सकारात्मक बन्न सक्ने समय हो। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव 5औं भावमा रहनेछ। आज सन्तान पक्षबाट केही खुसी महसुस गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि बुद्धि विवेकको सही सदुपयोग गरेर बढ्न सक्ने समय रहेको छ र आज तपाईको विशेष साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। आज शरीरमा फुर्तीपन रहन सक्ने, काम कार्यको क्षेत्रमा इच्छा शक्ति बढ्न सक्ने समय हो। आज तपाईको कार्यमा भएका कुनै पनि समस्या तनाव समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने र समस्याबाट बाहिर निस्किन सक्ने समय रहेको छ। गरेको कामको प्रशंसा पनि हुन सक्छ। सामाजिक धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय हो। तपाईको महत्त्वपूर्ण कार्यलाई पूरा गर्न सकिने समय रहेको छ र तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय हो। तपाईको कुनै पनि खरिदी बिक्रीसँग सम्बन्धित काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। काम कार्यका लागि वातावरण अनुकूल महसुस गर्दै बढ्न सक्ने समय हो। आज आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनामा केही सम्भावनाहरूको खोजी गर्दै बढ्न सकिने समय पनि हो। भाग्यले पनि केही अवसर जुराउन सक्छ। तपाईँ आफैमा धैर्यतापन लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक कारोबारलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा पनि सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्ने समय हो। आज केही राम्रो खबरहरू प्राप्त हुन सक्छ। परिवार बीच नजिकपन बढ्न सक्ने, साथ सहयोगको भावना रहन सक्ने समय हो। सन्तानको प्रगतिमा मन रमाउन सक्ने, आज केही सुख प्राप्ति हुन सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेम र वैवाहिक सम्बन्धमा प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ रहन सक्ने समय रहेको छ। निकटपन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। आज मनोरञ्जनको क्षेत्रहरूमा पनि सरिक हुन सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सकिने समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभावले आज रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज शारीरिक र मानसिक रूपमा आलसीपनको महसुस गर्न सक्ने समय हो। जोश जागरमा कमी महसुस गर्न सक्ने, आत्मबलमा कमी महसुस गर्न सकिने समय रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। आज सहयोगीहरूले नै आज कुरा काट्न सक्ने समय रहेको छ। अपेक्षा गरे अनुसार साथीभाइहरूबाट पनि पर्याप्त साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय हो। आज परिवारबाट पनि साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो मेहनत अनुसारको परिणाम सामान्य रूपमा मिल्न सक्ने समय रहेको छ। आज चिन्ता तनावप्रति धेरै ध्यान पनि नदिनुहोला, दिन खल्लो बनाउन सक्छ। आज पारिवारिक व्यवहारिक कुराहरूलाई मिलाउनका लागि केही बढी समय लाग्न सक्ने समय पनि हो। कृषि चौपाया दोपायाको क्षेत्रमा आज तपाईको लगनशीलतापन भने बढ्न सक्ने समय रहेको छ। आज केही नयाँ कुरा सिक्ने अवसर भने प्राप्त गर्न सक्ने समय हो।
आफैमा नैराश्य भाव बढ्न सक्ने र जीवन र जगतलाई बुझेर बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्र मध्यम रहनेछ। आय आम्दानी पक्ष पनि मध्यम रहन सक्ने समय हो। तपाईँको व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि आज समय बढी लाग्न सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुनुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज अरूको लहैलहीमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। तपाईँको लगानी गलत बन्दिन सक्छ। निर्णय गर्ने कुराहरूमा विशेष सोच विचार गरेर मात्र गर्नुपर्ने समय रहेको छ। आज शत्रु पछि पर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्ने समय पनि हो। आफन्त परिवार बीचमै केही वैमनस्यताहरू रहन सक्ने। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले तनाव दिन सक्ने समय हो। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने समय सकारात्मक नै देखिन्छ। एकअर्कामा नजिकपन भावनाहरू सेयर गरेर बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा विचार गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्र गोचरको भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ, कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशाहरू कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि शुभ अशुभ समयको ख्याल गरेर राशिफलबाट दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज बनाउनका लागि अवश्य राम्रो बन्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री